हेलो गाइस, आई होप सबैजना ठिकै हुनुहुन्छ होला। अनि आज चाहिँ म धरानतिरको यात्रा हो। अनि धरान जानको लागि चाहिँ म बिहानै रेडी भइसकेको थिएँ। अनि धरान म यहाँदेखि 1 बजेतिर हिँडेको थिएँ होला। वहाँ चाहिँ म 5 बजे 5:30 बजे पुगेको थिएँ होइन। अनि बाटोभरि धुलो क्या, पुरै बाटो पनि बिग्रिरहेको थियो। अनि घाम पनि उस्तै लागिरहेको थियो। अनि 5 बजिसकेको थियो म धरान आउँदाखेरि। अनि म धरान झरेँ। अनि टक्क धरान झरेर धरानको भ्यू चाहिँ एकदम बब्बा थियो। अनि यसो म धरान झरिसकेपछि बेलुका घाम दामी लागिरहेको थियो। अनि घाम चर्को थियो क्या। अनि यसो धरानको भ्यू पनि दामी देखिरहेको थियो। अनि म धरान चाहिँ 2 चोटि भयो आएको। अनि म घुम्नकै लागि भनेर पनि आएको थिएँ क्या। अनि धरान चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या। त्यही पनि हर्क स्याम्पाङको सिटी। हर्क स्याम्पाङ जस्तै अरू पनि मेयरहरू भयो भने चाहिँ सिटीहरू देशहरू डेभलप हुन धेरै पनि समय लाग्दैन के। अनि सो हुन्छ नि, अब हर्क स्याम्पाङ जस्तै अरू पनि मेयरहरू भएको भए देश छिट्टै विकास लाग्थ्यो क्या। अनि हाम्रो सुरुङ्गा पनि त्यस्तै हुन्थ्यो क्या। मैले चाहिँ त्यो लाग्यो होइन, यो धरान देखेर वाउ। अनि त्यसको त्यो धरानको म माथि पनि गएको थिएँ स्टेडियम हेर्नलाई होइन। स्टेडियम पनि एकदम बब्बाल थियो। अनि पहिलोको चोटि चाहिँ म धरान जाँदाखेरि स्टेडियम हामी बिहान हेर्न गएको थियौँ, म्याच परिरहेको थियो होइन। त्यहाँ चाहिँ अब नेसनल प्लेयर प्रीति राईहरू आएका थिए। अनि प्रीति राईहरूको म्याचहरू हेऱ्यौँ त्यतिखेरको फर्स्ट टाइममा। अनि आज चाहिँ म एउटा सानो कामले पनि गएको थिएँ। मेरो भतिजलाई लिन जानु थियो होइन। अब दसैँ आयो नि त, अनि नेपालीहरूको चाडपर्व दसैँ आयो। अनि मेरो भतिज चाहिँ उहाँ धरानमा बसेर पढ्थ्यो नि त। अनि मैले लिन जानु परेको थियो। अनि त्यही भएर भतिजलाई पनि लिन गएको। अनि म पनि धरान घुम्नको लागि भनेर पनि गएको थिएँ क्या। म 2-3 दिन अगाडि गएको थिएँ। अनि टक्क म चाहिँ धरान अब आइसकेको थिएँ। अनि मैले चाहिँ यसो भ्यूहरूको लागि अब हुन्छ नि त, अब इन्जोय चाहिँ बब्बाल भएको थियो। अनि धरानमा चाहिँ मलाई यस्तो दामी ठाउँ लाग्यो कि वाउ, यसो हुन्छ नि त। म हेरेँ भयो क्या। अगाडि पनि गएको थिएँ। अनि त्यही राम्रो लागेर अनि फेरि पनि गएको हो होइन। अनि यो धरानको तल्लो पुरानो बजार भन्छ यसलाई चाहिँ होइन। धरानको पुरानो बजार त्यो भानुचोकदेखि अलिकति सिधै जानुपर्छ होइन। त्यहाँ पुरानो बजार भन्ने ठाउँ छ। अनि म चाहिँ त्यहाँदेखि गएको थिएँ, माथि अलिकति माथि थियो घर चाहिँ होइन। अनि गएको थिएँ, भिडियोहरू गरेँ। ट्याक्क मलाई लिन आउनुभयो क्या दिदीले। अनि ट्याक्क स्कुटरमा। अनि म चाहिँ भिडियो बनाउँदै बसेँ। दिदीले चाहिँ अब कुदाउनु हुँदै थियो, गफ अब मलाई के सोध्नु हुँदै थियो। अनि होइन म उता बोल्दै अनि भिडियो गर्दै गरेँ होइन। अनि यहाँदेखि उता चाहिँ मैले केही बोलिनँ, आफै हेरिदिनु होला।